कुनै पनि आइएसओ फाइलबाट बुटेबल पेनड्राइभ कसरी बनाउने यदि तपाईले जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, मधुटेक च्यानलमा तपाईहरुलाई स्वागत छ। भिडियो सुरु गरौँ। यसका लागि सबैभन्दा पहिले तपाईहरुले रुफुस सफ्टवेयरलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नका लागि सबैभन्दा पहिले आफ्नो ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजरलाई ओपन गरिसकेपछि ब्राउजरमा गएर रुफुस भनेर सर्च गर्नुहोस्। त्यसपछि rufus.ie को पहिलो वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरेर त्यो ओपन भइसकेपछि थोरै स्क्रल डाउन गरेर तल जानुहोस्। त्यहाँ डाउनलोडको अप्सन देखाउँछ, त्यसमा क्लिक गरेर त्यसलाई डाउनलोड गर्नुहोस्। त्यसलाई डाउनलोड गरिसकेपछि पेन ड्राइभलाई कम्प्युटरमा इन्सर्ट गर्नुहोस् र दिस पीसीमा जानुहोस् र त्यहाँ गएर आफ्नो पेन ड्राइभको लेभललाई हेर्नुहोस्। मेरोमा एच ड्राइभ देखाएको छ। त्यसपछि आफ्नो रुफुस सफ्टवेयरलाई रन गर्नुहोस्। रुफुस सफ्टवेयर खोलिसकेपछि त्यसले तपाईको पेन ड्राइभलाई देखाउनेछ र तपाईको पेन ड्राइभको नाम र त्यहाँ देखाएको ड्राइभ तपाईले અહીં चेक गरेको ड्राइभसँग मिलेको छ छैन त्यो चेक गर्नुहोस्। त्यो मिलिसकेपछि सिलेक्ट भन्ने आइकनमा टच गर्नुहोस्। यहाँबाट तपाईहरुले कुनै पनि विन्डोजको आइएसओ फाइल अथवा अन्य कुनै अपरेटिङ सिस्टमको फाइल अथवा बुटेबल कुनै पनि फाइललाई सिलेक्ट गर्न सक्नुहुनेछ। मैले यहाँ विन्डोज 10 लाई सिलेक्ट गर्छु। विन्डोज 10 सिलेक्ट गरिसकेपछि यहाँ इमेज अप्सनमा स्ट्यान्डर्ड विन्डोज इन्स्टलाइजेसन सिलेक्ट गर्नु होला। यहाँ पार्टिसन स्किममा यहाँ जीपीटी र एमबीआर भन्ने हुन्छ। यसमा तपाईले राम्ररी चुज गर्नुपर्ने हुन्छ। यो जीपीटी र एमबीआर भनेको तपाईको हार्ड डिस्कको पार्टिसन स्टाइल हो। तपाईको हार्ड डिस्क जुन पार्टिसन स्टाइलमा छ त्यसै अनुसार तपाईले यसमा चुज गरेपछि त्यो त्यसै अनुसारको हार्ड डिस्कको पार्टिसनको लागि तपाईको पेन ड्राइभ तयार हुन्छ र तपाईले यदि एमबीआर चुज गर्नुभयो भने एमबीआर पार्टिसन स्टाइल भएको हार्ड डिस्कमा मात्र त्यो पेन ड्राइभद्वारा विन्डोलाई इन्स्टल गर्न सक्नुहुन्छ र यदि जीपीटी चुज गर्नुहुन्छ भने जीपीटी पार्टिसन स्टाइल भएको कम्प्युटरमा मात्र तपाईले त्यस पेन ड्राइभबाट विन्डो इन्स्टल गर्न अथवा कुनै पनि अन्य प्रोग्रामहरुलाई बुटेबल पेन ड्राइभबाट रन गर्न सक्नुहुनेछ। र त्यसलाई चेक गरेर आफूले यहाँ चुज गर्नका लागि स्टार्ट बटनमा क्लिक गरेर कम्प्युटर म्यानेजमेन्ट भनेर सर्च गर्नुहोस्। त्यसलाई ओपन गर्नुहोस्। कम्प्युटर म्यानेजमेन्ट ओपन भइसकेपछि डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईहरुले आफ्नो कम्प्युटरमा लागेको हार्ड डिस्क र आफ्नो पेन ड्राइभलाई देख्न सक्नुहुनेछ। त्यसपछि आफ्नो यो डिस्क 0 भन्ने तपाईको हार्ड डिस्कको डिस्क 0 भन्ने अप्सन देखाउँछ। त्यहाँ टोटल तपाईको हार्ड डिस्कको स्टोरेज र डिस्क 0 भन्ने अप्सन देखाउँछ। त्यसमा राइट क्लिक गरेर प्रपर्टिजमा जानुहोस्। त्यसपछि भोल्युम ट्याबमा जानुहोस् र त्यहाँ पार्टिसन स्टाइलमा मास्टर बुट रेकर्ड अर्थात एमबीआर लेखेको छ। मेरोमा तपाईकोमा यदि जीपीटी लेखेको छ भने जीपीटी सिलेक्ट गर्नुहोस् र मेरोमा एमबीआर लेखेको छ त्यसैले मैले एमबीआर सिलेक्ट गर्छु यहाँ पार्टिसन स्किममा। त्यसपछि यहाँ एमबीआर सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ अल फिक्सेस फर ओल्ड बायोस भन्नेमा पनि टिक गर्नुहोस्। यदि जीपीटी सिलेक्ट गर्नुहुन्छ भने त्यसमा त्यो अप्सन डिसेबल हुन्छ किनकि जीपीटी भनेको अहिलेको लेटेस्ट स्किम हो। पार्टिसन स्किम अहिलेको लेटेस्ट आएको स्किम हो। त्यसैले यो एमबीआर पुरानो भएको हुनाले यहाँ तपाईको टिक गर्नुपर्ने हुन्छ। त्यसपछि अन्य अप्सनलाई डिफल्ट रहन दिनु होला। त्यसपछि आफ्नो पेन ड्राइभमा केही डाटा हो भने त्यसलाई ब्याकअप लिनुहोस्। त्यसपछि स्टार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ डाटा तपाईको सबै फर्मेट हुन्छ भनेर अप्सन आएको छ। त्यसपछि ओके अप्सनमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरेको केही समयपछि तपाईको पेन ड्राइभ बुटेबल हुनेछ र यसरी तपाईहरुले कुनै पनि पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। र यदि भिडियो मन परेको छ भने लाइक गर्नु होला। कुनै अन्य प्रश्नहरु छन् भने कमेन्ट गर्नु होला। मलाई इन्स्टाग्राम आइडी र ट्विटर आइडी madhutech18 मा फलो गर्नु होला र मेरो वेबसाइट madhutechblog.com मा भिजिट गर्नु होला। त्यहाँ मैले विभिन्न कन्टेन्टहरु ल्याइराख्छु। धन्यवाद साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।